नमस्कार साथीहरु, स्वागत छ सबैजनालाई आजको यो नयाँ भिडियोमा। साथीहरु, सधैं जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरु, मलेसियामा रहेको 3 वटा डिफरेंट कम्पनीबाट केही नेपाली वर्करहरुको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्डहरु नेपालको कुन-कुन मेन पावरमा आएछ, मलेसियाको त्यो 3 वटा कुन-कुन कम्पनीबाट डिमान्ड आएछ, कति जनाको माग छ, सेलरी कति छ, के काम छ, सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ एक्सप्लेन गर्न गइरहेछु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र अगाडी दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो सब्सक्राइब बटन देखिरहेको छ, बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरु, च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नु होला मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेछ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुस्, म त्यहाँ पनि डिमान्डहरुको बारेमा चाहिँ अपडेट गर्छु। त ल साथीहरु, आजको जुन मलेसियाको डिमान्ड पेपर छ, 3 वटा डिमान्ड पेपर आजको भिडियोमा म तपाईहरुको अगाडि चाहिँ एक्सप्लेन गर्छु। त ल साथीहरु, आजको भिडियो चाहिँ सुरु गरौ। साथीहरु, जुन मलेसियाको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पप अप भइरहेछ र माथि लेखेछ मलेसियामा रोजगारको अवसर र कम्पनीको नाम यतापट्टि देखाइरहेछ। कम्पनीको नाम रहेछ सायारिकात कनाया, सायारिकात कनाया, सहर सिलङ्गोर देखाइरहेछ। मलेसियाको एउटा सहर छ जसको नाम चाहिँ सिलङ्गोर छ, यो सिलङ्गोर सिटीमा यो कम्पनी रहेछ र यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 2880 66, 2880 66, यो डिमान्डको लट नम्बर भइसक्यो। लट अप्रुभल मिति देखाइरहेछ 2080 3 महिना 5 गतेमा यो डिमान्ड अप्रुभल भएछ, हिजो नै डिमान्ड अप्रुभल गरेछ नेपाल गभर्मेन्टले। र यहाँ चाहिँ कामदारको पदमा देखाइरहेछ प्रडक्सन हेयर भेस्टिङ होइन, पोस्ट हेयर भेस्टिङ देखाइरहेछ। 71 जना पुरुष चाहियो यसको लागि, यो कामको लागि। सेलरी चाहिँ 1500 RM देखाइरहेछ नेपाली करेन्सीमा, 42,405 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिने हो, एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ र हप्तामा 6 दिन काम। वार्षिक विधा कम्पनीको नियमअनुसारले छ। खाना बस्ना कम्पनीले बस्ने चाहिँ दिन्छ तर खाना दिँदैन, एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ चाहिँ साथीहरू अन्तर्वर्ता देखाइरहेछ, अन्तर्वर्ता मेन पावर कार्यालय काठमाडौँ, मिति 2080 असार 13 गते, 28 जुन 2023 हुनेछ। आज चाहिँ साथीहरू असारको 6 गते भइसक्यो, 13 गतेको यो डिमान्डको इन्टरभ्यू छ। अब जुन साथीहरू यसमा जान चाहन्छ तिनीहरूको लागि म भन्न चाहन्छु, यसको जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू छ त्यो मेन पावरको डिटेल तल देखाइरहेछ। डाइनामिक ग्लोबल एचआर प्राइभेट लिमिटेड होइन, टोखा 05 बासुधारा काठमाडौँ, र टेल नम्बर यहाँ देखाइरहेछ, मोबाइल नम्बर पनि छ। अब जुन साथीहरूलाई यो काम चाहिँ मनपर्छ, तपाईँहरू यसमा जान चाहनुहुन्छ भने यहाँ कन्ट्याक्ट नम्बर दिएछ, तपाईँहरू यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब साथीहरू, मलेसियाको जुन अर्को डिमान्ड पेपर छ त्यो पनि पेपर स्क्रिनमा पप अप भइरहेछ र यसमा लेखेछ माथि मलेसियामा रोजगार र कम्पनीको नाम देखाइरहेछ कोजो फुड इन्डस्ट्रिज एसडिएन बिएचडी र यो सहर केदाह सहरमा रहेछ, मलेसियामा एउटा सिटी छ जसको नाम केदाह पनि रहेछ। यहाँ चाहिँ यसको लट नम्बर देखाइरहेछ साथीहरू 2881 17 2881 17, र यो डिमान्ड जुन डेटमा अप्रुभल भएछ त्यो अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति 2080 4 महिना 3 गतेमा यो डिमान्ड अप्रुभल भएछ। आज चाहिँ असारको 6 गते भइसक्यो, 2 दिन अगाडि यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा देखाइरहेछ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहियो, 50 जना पुरुषको डिमान्ड छ, सेलरी सेम रहेछ 1500 रिङ्गेट, नेपाली करेन्सी 42,405 रुपियाँ, ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले, एक दिनमा 8 घन्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक विधा कम्पनीको नियमअनुसारले, खाना चाहिँ कम्पनीले दिँदैन, बस्ने रुम कम्पनीले दिने हो र 2 वर्षको एग्रिमेन्ट छ। यहाँ चाहिँ साथीहरू अन्तर्वर्ता लेखेछ, अन्तर्वर्ता मेन पावर कार्यालय काठमाडौँ, 2080 असार 13 गते, 28 जुन 2023 हुनेछ। जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ गोरखास एसोसिएट प्राइभेट लिमिटेड, पिओ बक्स नम्बर 21051 महाराजगंज काठमाडौँ नेपाल, र यसको कन्ट्याक्ट नम्बर देखाइरहेछ 4378895, र अझै एउटा नम्बर छ 4377756, र अझै एउटा नम्बर छ 4379078, यो चाहिँ यो मेन पावरको कन्ट्याक्ट नम्बर थियो। अब साथीहरू, मलेसियाको मैले भनेको थियो 3 वटा डिमान्ड चाहिँ सेयर गर्छु, जुन लास्ट नम्बरको डिमान्ड पेपर छ त्यो पनि पेपर स्क्रिनमा पप अप भइरहेछ र माथि लेखेछ मलेसियामा रोजगार र कम्पनीको नाम देखाइरहेछ सायारिकात तेनङ्गा होइन जिम्स एसडिएन बिएचडी, र सहर मुआरमा देखाइरहेछ, मलेसियाको एउटा सहर छ जसको नाम मुआर रहेछ, त्यो मुआर सहरमा यो कम्पनी छ, र यसको जुन एलटी नम्बर छ, यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 2880 81, र यो डिमान्ड जुन डेटमा अप्रुभल भएको थियो पूर्व स्वीकृति मिति देखाइरहेछ 2080 3 महिना 4 गते। कामदारको पदमा देखाइरहेछ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्टरको लागि 50 जना पुरुषको डिमान्ड छ, सेलरी 1500 रिङ्गेट छ,
नेपाली करेन्सी 42,405 रुपया। ओवरटाइम को सुविधा कंपनी को नियम अनुसार 8 घंटा ड्यूटी एक दिन में, हप्ता में 6 दिन काम र वार्षिक बिदा कंपनी को नियम अनुसार खाना को सुविधा छैन, बस्ने सुविधा कंपनी ने दिन्छ। एग्रीमेंट 2 वर्ष को यहाँ चाहिँ अन्तर्वार्ता देखाइ रहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 असार 13 गते 28 जून 2023 में हुनेछ। आज को यह 3 वटा डिमांड म तपाईहरुलाई शेयर गरेको, त्यो 3 वटा डिमांड को इंटरव्यू चाहिँ एउटा डेट में रहेछ, 13 गते असार को र 28 जून को। यहाँ चाहिँ यो मेन पावर, यो डिमांड जुन मेन पावर में आएछ त्यो मेन पावर को डिटेल तल देखाइ रहेछ। विज्ञान एचआर मैनेजमेंट प्राइवेट लिमिटेड, विज्ञान एचआर मैनेजमेंट प्राइवेट लिमिटेड, चंडोल 4 चप्पल कारखाना चौक काठमाडौँ। र नंबर में कॉन्टैक्ट नंबर में देखाइ रहेछ 4522477 र अझै एउटा नंबर छ 4523477। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेंस दिएछ त्यो लाइसेंस नंबर साइडमा कर्नलमा देखाइ रहेछ। कर्नलमा साथीहरु यसको लाइसेंस नंबर छ 1503/074/075। आजको यो भिडियोमा म तपाईहरुसँग 3 वटा डिमांड चाहिँ मलेसियाको शेयर गरेको। साथीहरु भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरुसँग पनि शेयर गरिदिनु र अगाडि दिनमा यस्तै भिडियो हेर्नु मन छ भने यो च्यानललाई सब्स्क्राइब गरेर जानुस्। त ल साथीहरु, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।